आज हामी कक्षा 10 को लेखा किताब पाठ 8 को पेज नंबर 142 व्यापार हिसाब तथा नाफा निकाय खाता बनाउन गइरहेछौँ। सब कुरा यहाँ डेबिटकैमा गरिदिएछ। अब पोइन्टहरू राख्दै जाउँ। सबभन्दा पहिले यहाँ थप जानकारी ध्यान दिउँ। के लेखेको छ भन्दाखेरि प्राप्त हुन बाँकी ब्याज। यहाँ ब्याज प्राप्त हुन बाँकी। अब ब्याज हेर्ने कहाँ दिएछ, यहाँ छ। यहाँ टिक लगाउने। अरू के दिएछ, अग्रिम प्राप्त कमिसन 500। ल दुईटा। अब बनाऊ यसको। सबभन्दा पहिले सुरुबाट गर्ने। सुरु मौद्दात व्यापार हिसाब खाता अनुसार यहाँ के दिएछ, सुरु मौद्दात किताबमा दिएछ। सुरु मौद्दात साउन 41,000। यहाँ लेख्नु सुरु मौद्दात। सुरु मौद्दात 40,000। अर्कोमा खरिद हेरौँ। अनि खरिद फिर्ता छ कि छैन। छैन दिएको। खरिद गरेछ 1,60,000। फेरि अर्को हेरौँ। बिक्री छ। बिक्रीबाट यहाँ ध्यान, बिक्री फिर्ता छ कि छैन। छैन दिएको। डाइरेक्ट बिक्री हालौँ। कति छ बिक्री दिएको किताबमा, 2,40,000। लेखौँ 2,40,000। अब सब पोइन्ट हाल्ने के गरे। खरिद, बिक्री, सुरु मौद्दात भइसक्यो 3टा। अब बिमा खर्च 5,000। नाफा नोक्सान अप्रत्यक्ष खर्च हो। त्यहाँ लेख्ने बिमा खर्च कति दिएछ। बिमा खर्च 5,000। अर्को पोइन्ट हेरौँ। व्यापार खर्चहरू 35,000। व्यापार खर्चहरू 35,000। अर्को हेरौँ। यहाँ अन्तिम मौद्दात दिएछ 56,000। यहाँ राखौँ क्रेडिटमा। अन्तिम मौद्दात 56,000। त्यसपछि हुलाक खर्च 5,000। यहाँ राखौँ। हुलाक खर्च 5,000। त्यसपछि हेरौँ बिक्री दस्तुर दिएको 7,000। अब यहाँ ध्यान दिऊ, बिक्री दस्तुर भनेको सेल्स ट्याक्स हो। सबै करहरू यहाँ राख्ने। दस्तुर भनेको शुल्क हो। बिक्री दस्तुर, बिक्री सम्बन्धी सबै खर्च यसैमा राख्ने। सेलिङ डिस्ट्रिब्युसन ओभरहेड जस्तै कति छ, 7,000। यहाँहरू ज्याला छ 21,000। ज्याला 21,000 पनि राख्यौँ। अरू के छ, तलब छ 30,000। तलब राखौँ 30,000। तलब 30,000। अरू के दिएछ, अप्राप्य ऋण 3,000। घर भाडा तथा करहरू 3,000। यहाँ राखौँ। घर भाडा तथा करहरू 3,000। अब के अप्राप्य ऋण 3,000 छ। हरास चाहिँ 6,000 छ। अप्राप्य ऋण र अर्को हरास कति छ, 3,000 अप्राप्य ऋण र हरास चाहिँ 6,000। अब छ ब्याज प्राप्त र कमिसन प्राप्त। यो साइडमा राखौँ। ब्याज प्राप्त
के लेखेको छ यहाँ प्राप्त हुन बाँकी ब्याज प्राप्त हुन बाँकीलाई के गर्ने जोड्ने। तो ब्याज प्राप्त गरेको यहाँ दिएको 15,000 र हुन बाँकी 1,000। 15,000 एड कति गर्ने 1,000 कति भयो यहाँ 16,000। अर्को छ कमिसन प्राप्त 3,000 र अग्रिम कमिसन प्राप्त 500। कमिसन प्राप्त 3,000 अग्रिम प्राप्त अग्रिम कति प्राप्त भयो 500। त अग्रिमलाई एडभान्स लगाएर घटाउने 2,500 हुन्छ। अब ध्यान दिएर सब खरिद बिक्री सुरु मुद्दत यहाँ बीमा खर्च व्यापार खर्च अनि त्यसपछि अन्तिम मुद्दत हुलाक खर्च बिक्री दस्तुर तलब ज्याला पनि राख्यो हामीले घर भाडा र कर पनि राख्यो। त्यसपछि अप्राप्य ऋण पनि राखेछौँ ह्रास पनि राखेछौँ ब्याज प्राप्त र कमिसन प्राप्त। जोड घटाउ गरौँ। जोड गर्दाखेरि यहाँ ध्यान दिउँ कुन बढी छ यो साइड बढी छ यो साइड कम छ यो 1,60,000 यहाँ कम भएको ठाउँमा डेबिट खर्च हुन्छ त्यसले यहाँ लेख्नु कुल नाफा डेबिट बढ्यो भने घट्यो भने नाफा क्रेडिट घट्यो भने नोक्सान। अब कति भयो भन्दाखेरि 240 छ र 56 भनेको 2,96,000 माइनस गर्ने यहाँ 40 र 1 2,21,000 माइनस गर्ने। अब गरौँ 21 गर्दाखेरि 7 2 75,000 भइहाल्छ यहाँ। जम्मा गरिहाल्यो हामी कति लेख्यो 2,96,000 जम्मामा यहाँ पनि जम्मा लेख्यो 2,96,000 यहाँ लेखो कुल नाफा 75,000। ध्यान दिनु कुन बढी छ यही साइड बढिदिएछ यहाँ लेख्ने खुद नाफा क्रेडिट भनेको आम्दानी हो जोड्ने 18,000 भयो होइन 18,500 र 75 भनेको 93,500 त्यहाँ लेखो 93,500 माइनस यता जोड अब 5 35 40 5 45 52 30 कति भइहाल्छ 82 र 12 कति भइहाल्यो 82 22 94 भइहाल्यो। अलि बढी भइरहेछ नोक्सान भयो यसको मतलब 5,000 र 35,000 कति भइहाल्छ ठिकै छ त्यहाँको 5,000 र 35,000 ठिकै छ 5,000 र 35,000 40,000 5 35 40 5 45 7 52,000 52 र 30 82 82 र 12 94,000 हुन्छ। यहाँ भयो डेबिट भयो त्यसैले यहाँ लेख्ने खुद नोक्सान डेबिट बढ्यो है 94,000 माइनस 93,500 500 रुपियाँ नोक्सान भयो। यहाँ राख्ने जम्मा 94,000 भयो यहाँ पनि 94,000 गर्ने डेबिट बढ्यो भनेको खर्च बढी भयो जम्मा। क्वेसन अब यस प्रकार रहेछ है 182 को त्यसको समाधान यस प्रकार रहेछ। धन्यवाद।